कोबे जापानको ह्योगो प्रिफेक्चरमा पर्ने एकदमै रमणीय ठाउँ हो। यो क्षेत्रमा ठुलो समुद्र, बन्दरगाह, पार्टहरू, केबलकार, विभिन्न पार्क, मन्दिरहरूले गर्दा घुम्नको लागि परिचित छ। शताब्दीदेखि सुरु भएको इकुटा तीर्थ, जापानको सबभन्दा पुरानो सिन्टो मन्दिरहरू यही क्षेत्रमा पर्दछ। एन्टिक केबलकारहरूले कोबेले माउन्टेनसम्म जोडेको छ। यहाँको जनसङ्ख्या 1.373737 मिलियन 2015 अनुसार रहेको छ। आज हामी यही क्षेत्रमा पर्ने कोबेपोर्ट टावरसम्म घुम्ने योजना बनाएका छौँ, जसको निमित्त चाहिँ हाम्रो गाको हाम्रो स्कुलले चाहिँ हामीलाई फ्रीमा घुम्नको निमित्त टिकटको व्यवस्था पनि गरिदिनु भएको छ, जसको निमित्त हामी थ्याङ्कफुल छौँ। उहाँहरूसँग हामीलाई हाम्रो निमित्त धेरै सहयोग गरिदिनु भएको छ। हामीलाई झन्डै 36-38 ठाउँको फ्रीमा घुम्न मिल्ने गरी एउटा यो कार्ड बनाइदिनु भएको छ, जसले गर्दा हामीलाई धेरै सजिलो भएको छ। ताकातोरी रेल स्टेसनबाट हामीले टिकट काटेर कोबे पोर्ट टावरतिर लागिसकेको छौँ। हामी सिन नागाता हुँदै जाँदैछौँ। हामी लिफ्ट चढेर अघि बढिसकेका छौँ। हामी अहिले ठ्याक्क पार्क नजिकै पुगिसकेका छौँ। एकदमै जाडो छ, तर एकदमै शान्त र सफा। पानीमा माछाहरू खेलिरहेका छन्। हेर्न एकदमै एक्साइटेड भइरहेको छ मनहरू। विशालले चाहिँ टिकटकको लागि भिडियो रेकर्ड गरिरहेको छ। उसको आफ्नै आइडीमा टिकटकमा भिडियो पक्कै आउनेछ। यति बेला चाहिँ विशालले यहाँको कोबेको बारे चाहिँ उमीको बारे त्यहाँ कस्तो भइरहेछ त्यो विषयमा बोलिरहेको छ। यो ओरियन होटल भन्ने त्यहाँ देखिरहेको छ भने व्हाइट कलर। हामी अहिले चाहिँ सुमामा छौँ। यो चाहिँ बिकोबेको सुमा एकदम राम्रो छ। अरू के भनेर यति युव चाहिँ त्यति धेरै फोटो खिच्न मान्दैन, तैपनि बेला बेला उसको पनि फोटो चाहिँ खिचिराखेका छौँ। एकान्तमा धेरै रमाउने बानी छ उसको। यो बिल्डिङलाई फर्केर हेर्दाखेरि विशालको टाउको क्यापै झरेको छ। यो उसको भिडियो पनि हामीले टेक गरेका छौँ। बेलुकी पखको समय भएर होला, निकै एक्साइटेड भएको छु म पनि। एकदमै रमाइलो लागिरहेको छ। विशालले भिडियो टेक गर्यो, म पनि एकछिन अगाडि गएर उफ्रिएँ। फेरि सुरु भइहाल्यो है विशालको टिकटक भिडियो। टिकटक भिडियो चाहिँ विशालकै हेर्नु होला है। कोबेकै सबैभन्दा ठुलो पानी जहाज यो चाहिँ जाने तर्खरमा छ। यो चाहिँ यो ठुलो पानी जहाज कहाँसम्म जाने, कहाँबाट कहाँसम्म जाने त्यसको नक्सा हो यो। यो नक्साअनुसार नै कति बजे कति बेला कुन चाहिँ छुट्छ त्यो यहाँ चाहिँ राखिएको त्यसको नक्सा हो जुन हामीले हेर्दैछौँ।
नजिकै देखिने कोबेपोर्ट टावर जुन हामी जाँदैछौँ अनि त्यताबाट पारिपट्टि देखिने सेतो ओरिएन्टल होटल मेरो राइट साइडको निकै रमाइलो छ। हामी कोबेपोर्टको नजिक पुगिसकेका छौँ, अब हामी चढ्न लागेका छौँ। हामीले गाकुले दिनुभएको एउटा भिजिट कार्ड हुन्छ, त्यो कार्डमा चाहिँ फ्रीमा चढ्न पाइने 38 ठाउँको नाम छ। हामी पनि यो ठाउँमा फ्रीमा चढ्दैछौँ, यदि पैसामा हो भने 700 पेमेन्ट गर्नुपर्ने हुन्छ। हामी हाम्रो कार्ड देखाएर टिकट लिएर चाहिँ हामी माथि गइसकेका छौँ। खुसीको कुरो चाहिँ के छ भने त्यहाँ जो रिसेप्सनमा बस्नुभएको एकजना यहाँको टिकट दिने मान्छे हुनुहुन्थ्यो, उहाँले पनि नेपालीमा नमस्कार भन्नुभयो, त्यसको साथै धन्यवाद पनि दिनुभयो। फाइनल्ली हामी माथि पोर्टको माथि आइपुगिसकेका छौँ। यहाँबाट चाहिँ विभिन्न किसिमका दृश्यहरू भर्खरै विवाह बन्धनमा बाँधिएको जोडी यहाँबाट ठाउँहरू हेर्दाखेरि एकदमै रमाइलो लाग्यो। चलिरहेको थियो ठाउँहरू हेर्न पर्ने त चाहिँ यो तल देखिएको पार्क चाहिँ बेकोबे पार्क हो, तल व्हाइटमा देखिने बेकोबे लेखिएको बोर्ड हो त्यो। अझै आफ्नो लप्की पनि झुन्डाउनु मिल्ने रहेछ, यो सायद मान्छेहरूले आफ्नो लप्की झुन्डाएको हुनुपर्छ। यहाँ चाहिँ चेन्ज गर्न पनि पाइने रहेछ, पैसा चेन्ज गर्ने चाहिँ दुर्बिन, तर पैसा 100 रुपियाँ चाहिँ डाल्ने अनि हेर्ने। म त पैसा हालेर हेर्छु अब। विशालले यो ऊ हेर्दैछ, एकदम मजाले देखिँदो रहेछ है भित्ता सब। हालिहाल्यो सर, म चाहिँ खुल्ला त मैले पक्न छोडिदिएँ।
माथिबाट सबै दृश्यहरू हेरिसकेपछि हामी टावरबाट तल झर्दैछौँ यति बेला। यो चाहिँ जापानमा चलेको गाईको मासु हो, बिफ।